रेनकोट अभाव भएर अब यसरी प्लास्टिक किनेर सिलाएर पनि हामीले त्यसरी गर्दै छौं। तत्काल हामीले खोज्दा पनि पाइएन, किन्छौं भन्दा पनि पाइरहेको छैन। जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ त्यसलाई PPE, प्लास्टिक हुन्छ ठुलो धोक्रो, त्यो धोक्रोमा माथि मुख काटेर त्यो धरि ओडेर पनि हाम्रो स्टाफले काम गरिरहेको अवस्था छ अहिले। यो PPE चाहिँ अब आयो चाइनाबाट भन्ने सुनिएको छ, हामी पाउँछौँ पाउँदैन, यी कुराहरू छन्। यति गर्मी छ, उनीहरूले यति गर्मी भइरहेछ, बिचारा हिजो सावरमा पसेर रेनकोटमै सावर लिइरहेको थियो। विन्डो राख्दै छौं, मास्क नपाएर सर्जिकल मास्क भन्छ, यो तपाईले लाउनु भएको सर्जिकल हो, यो झोलाको बजारमा किन्ने झोला हुन्छ, त्यो झोलाको मास्क बनाएर हामीले अटो क्लिप गरेर त्यस्ता बिमारलाई मेचीमा जानुभन्दा सल्लाह दिँदाखेरि मेचीमा जान्छन् कि वा घर जान्छन्। अब यहाँ एउटा चाहिँ अप्ठ्यारो आयो, त्यसकारणले गर्दाखेरि यो जनस्वास्थ्यले तुरुन्तै समाधान गरेर नगरपालिकाले समाधान गरेर त्यस्ता बिमारीलाई चाहिँ हामीले आइडेन्टिफाई या त अन्य अस्पतालले चाहिँ सम्भावना कोभिडको सम्भावना भएर चाहिँ आइडेन्टिफाई गरेको बिमारीलाई मेचीसम्म पुर्याइदिने एउटा व्यवस्था मिलाइदिन्थ्यो। अहिले लकडाउनमा न गाडी पाउनुहुन्छ, एम्बुलेन्सले मान्दिँदैन। हजुरको परिचय दिनुस् न पहिला। म विनोद बस्नेत, हजुर म यहाँ अस्पताल प्रशासक, बिर्ता सिटी। र अहिले अब हामीले कोभिड-19 को लागि तयारी छौँ भन्दा पनि हामी आज जनरल हस्पिटल रनिङमा छौँ होइन। जनरल हस्पिटलमा सम्पूर्ण सबै किसिमको बिमारीहरू आउँछन्, सेवा बन्द गरेका छैनौँ, हामीले सेवा दिइरहेका छौँ। तर पनि अब जनरल हस्पिटल भएको नाताले यहाँ कोभिड केसेस आउला, जसलाई थाहा छैन सङ्क्रमित भएको आउला र अरूलाई सङ्क्रमण गर्लान्, यहाँ भएका बिमारीका आफन्त र विशेष गरेर हाम्रो नर्सिङ स्टाफ र डक्टर्सहरूलाई पनि सङ्क्रमण सर्न सक्छ। त्यो हुँदाखेरि अहिले तत्काल हामीहरूले खोज्दा पनि पाइएन, किन्छौँ भन्दा पनि पाइरहेको छैन। जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ त्यसलाई PPE, र त्यो नपाएको अवस्थामा हामीले आफ्नो सुरक्षाको लागि चाहिँ बजारमा पाउने रेनकोट जति पाइयो करिबन 170 पिस पाइयो, त्यो ल्याएर हामीले स्टाफलाई बाँड्यौँ। त्यो पनि नपुगेको अवस्थामा चाहिँ हाम्रो जुन यो फोहोर फाल्ने तपाईको प्लास्टिक हुन्छ ठुलो धोक्रो, त्यो धोक्रोमा माथि मुख काटेर त्यो धरि ओडेर पनि हाम्रो स्टाफले काम गरिरहेको अवस्था छ अहिले वर्तमानमा चाहिँ। र अब हामीसँग सबै कुराको स्टक चाहिँ एकदम गाह्रो अवस्था पुगिसकेको छौँ, जस्तै अति आवश्यक ग्लोभ्सहरू भयो, सेनिटाइजरहरू भयो, यी कुराहरू पनि एकदम घुलिरहेको छ। र अस्पताल अहिले पनि तपाईँको चाहिँ प्याक एन्ड प्याक छ, सर्भिस सबै सर्भिसहरू हाम्रो चालु छ। हामीसँग न्युरो सर्जरी छ, हामीसँग पेडियाट्रिक्स छ। पेडियाट्रिक्समा बालबच्चाकोमा चाहिँ अब अलिकति सिकिस्त बालबच्चालाई राख्न सकिँदैन, किनभने उनीहरूलाई PICU चाहिन्छ, पेडियाट्रिक ICU। हामीसँग पेडियाट्रिक ICU छैन, र हामीले रेफर गर्ने भनेको चाहिँ कि त BNCमा कि त नोबेलमा त्यहाँ रेफर गर्नै पर्ने हुन्छ। सामान्य केसेस बच्चाहरूलाई हाम्रो पेडियाट्रिसियन डक्टरहरूले चाहिँ 24 घण्टा सेवा दिइरहनु भएको छ, इमर्जेन्सीमै हेरेका छौँ। कतिपय ओपिडीमा आएका केसेसहरू पनि, अब ओपिडी अहिले PPE नभएको कारणले ओपिडी सञ्चालन गर्न गाह्रो छ, किनभने अब ओपिडीमा त डक्टरसँग नजिक बसेर चाहिँ काम गर्नुपर्ने हुँदाखेरि त्यो सेट नभएको कारणले हामीले त्यस्तो इमर्जेन्सी के अरे ओपिडी आयो भने बाहिरी डक्टर साहबहरूले यी अस्पतालभित्रै नै यहीँ राखेर सोफामा राखेर या त इमर्जेन्सीमै हेरिरहेको अवस्था छ। हामीहरूले सामान्यतः दैनिक 18 देखि 20 जना इमर्जेन्सी पेसेन्ट हेर्थ्यौँ 24 घण्टा भनेदेखि, अहिले इमर्जेन्सीले यसरी डक्टरलाई देखाउन आएको गरेर हामीले मोर देन 100 केसेस हेर्नु परेको अवस्था छ। इमर्जेन्सी प्याक नै हुन्छ, आज बिहान प्याक थियो, अहिले अलिकति केही हदसम्म अहिले लाइट भएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ हामीसँग नभएको हुनाले हामीले वाटरप्रुफ रेनकोट नै अहिलेको लागि स्टाफलाई प्रोभाइड गरेका छौँ। त्यो कतिको सुरक्षित होला सर? सुरक्षितको हिसाबमा अब त्यो ओपन भएको नाताले सुरक्षित छैन, तैपनि त्यो लाउँदाखेरि कसैले खोकिदियो भने उनीहरूको जिउमा त्यो खकार या त त्यो थुकको अरू कणहरू या त हातछिउका कणहरू चाहिँ गएर उनीहरूको सिधै लुगामा बसेन। त्यसलाई हामी बेलुका खोल्छौँ र हामी 1% क्लोरिनमा त्यसलाई 12 घण्टासम्म डुबाएर राख्छौँ डिसइन्फेक्टनको लागि, र त्यस पछाडि एल्कोहल युज गर्छौँ। एल्कोहल हामी आइसोप्रोपाइल युज गरेर त्यसलाई डिसइन्फेक्ट गरेर कम्तीमा 2-3 घण्टा घाममा सुकाएर अनि फेरि हामी स्टाफलाई रोटेसन गर्छौँ। अहिले अगाडि पनि हाम्रो जुन फेस मास्क छ, फेस मास्क नभएर तपाईँको बाइन्डिङ पेपरको जुन PVC पेपर भन्छ त्यसलाई हामीले टेप लाएर चाहिँ यहाँ बानेर पनि त्यो काम गरिरहेको अवस्था छ स्टाफहरुले र अत्यन्तै अब भनौँ न त्रासदीपूर्ण अवस्थामा काम गरेका छौं ड्युटी छोडेका छैनन् कसैले पनि सबैजना चाहिँ लागि परेका छौं र उनीहरुको जुन जुन शिफ्टमा उनीहरुले आएर ड्युटी गर्नु पनि गरेका छन् हो यातायातमा अलिकति असहज छ लकडाउनले गर्दा त्यो हामी मान्छौं र पनि हामीले चिठीहरु दिने गरेका छौं प्रशासनले पनि हामीलाई सहयोग गरिरहेको अवस्था छ र सबैतिर छ अलिकति अब यो पीपी चाहिँ अब आयो चाइनाबाट भन्ने सुनिएको छ हामी पाउँछौं पाउँदैन यी कुराहरु छन् अब अहिले मार्केटमा हामीले यहाँदेखि लिएर सिलिगुडीसम्म पनि पीपी खोज्न अस्ति पठायौं लकडाउन भन्दा अगाडि सिलिगुडीमा नि कहीँ पाइएन विराटनगरमा नि पाइएन काठमाडौँमा नि पाइएन हामी काठमाडौँमा मन्त्रालयको विभागमा टेकुमा शाखामा नि फोन गरेर पनि त्यहाँ पनि सोध्यौं त्यहाँ पनि पीपीकै अभाव भनेर भने अब जे होस् उता चाइनाबाट आइसकिसकेपछि चाहिँ केही हामीलाई पनि प्राप्त हुन्छ कि भन्ने छ र यहाँ आएका केसेसहरु जति छ फिभरको क्याम्प बाहिर तपाईले हेर्नु होला फिभर स्क्रिनिङ त्यहाँ हुन्छ जति पनि तपाईहरु पस्नुहुन्छ त्यहाँ फिभर स्क्रिनिङ गर्नैपर्छ यदि तपाईलाई 100.4 भन्दा माथि फिभर छ भने तपाईलाई त्यहाँ क्लिनिक छ फेरि डाक्टर तिनै बस्नुहुन्छ त्यहाँबाट हामीले तपाईको हेर्छौं FTOC भनिन्छ फिभर ट्राभल हिस्ट्री अकुपेसन हजार्ड र कफ यी कुरालाई हेरेर तपाईलाई अब सम्भावना कोभिडको सम्भावना छ भने हामी त्यस्ता बिमारीलाई मेची अञ्चल अस्पताल जाने तुरुन्तै सल्लाह दिन्छौं किनभने त्यहाँ आइसोलेसनहरु पनि खुलिसकेछ मेचीमा अब डाक्टर साहबले हेरिसकेपछि यो कोभिड होइन भनेर भन्नुभयो भने त्यही पनि उपचार हुन्छ यही पनि उपचार हुन्छ जहाँ पनि उपचार हुन्छ होइन अलिकति डाक्टर साहबलाई त्यहाँ पनि शंका लाग्यो भने उहाँले आइसोलेसनमा हाल्दिनुहुन्छ उसको परिवारको खोजी हुन्छ परिवारले क्वारेन्टाइनमा राखिन्छ हैन यी कुराहरु हामीले व्यवस्था त्यसरी गरेर गरेका छौं अहिले नेपाल सरकारले प्रदेश नम्बर 1 ले आइडेन्टिफाई गरेको भनेको 5 वटा अस्पताल मेची अञ्चल अस्पताल बीपीकेएचएस भनेको गोपा धरान नोबेल मेडिकल कलेज 3 वटा कोशी अञ्चल अस्पताल 4 वटा र विराट मेडिकल कलेज 5 वटा यो 5 वटा सेन्टरलाई चाहिँ अब अहिले सरकारले आइडेन्टिफाई गरेको छ कोभिड-19 को लागि सम्भावनाहरु आयो भने त्यसो गर्ने चाहिँ हिजो पनि एकजना आएको थिए उहाँलाई गत 7 दिनदेखि उहाँको फिभर थियो औषधिले फिभर कन्ट्रोल भएन हामीले सामान्य औषधि लेखेर उहाँलाई मेची अञ्चल अस्पताल जाने सल्लाह दियौं तर समस्या चाहिँ यहाँ के आयो त भन्दाखेरि त्यस्ता बिमारलाई मेचीमा जानु भनेर सल्लाह दिँदाखेरि मेचीमा जान्छन् कि बा घर जान्छन् अब यहाँ आएर चाहिँ अप्ठ्यारो आयो त्यसकारणले गर्दाखेरि यो जनस्वास्थ्यले तुरुन्तै समन्वयन गरेर नगरपालिकाले समन्वयन गरेर त्यस्ता बिमारीलाई चाहिँ हामीले आइडेन्टिफाई या त अन्य अस्पतालले चाहिँ सम्भावना कोभिडको सम्भावना भएर चाहिँ आइडेन्टिफाई गरेको बिमारीलाई मेचीसम्म पुर्याइदिने एउटा व्यवस्था मिलाइदिउँ थियो अहिले लकडाउनमा नगाडी पाउनुहुन्छ एम्बुलेन्सले मान्दिदैन अटो कुद्न पाउँदैन आफू हिँडो पुलिसको डन्ठा खाइएला हैन त्यस्ता कुराहरु हुँदाखेरि चाहिँ हामीहरुले सम्बन्धित निकाय भनेको नगरपालिका हो नगरपालिकालाई समन्वयन गर्दाखेरि उहाँहरुले त्यहाँसम्म पुर्याइदिने चाहिँ व्यवस्था मिलाइदिए राम्रो हुन्थ्यो हुन्छ थ्यांक यू इन्फर्मेसनको लागि हजुर पहिला त उहाँ स्क्रिनिङ हुन्छ यहाँ हेरिसकेर अनि त्यसपछि गएर यो अहिले यति गर्मी छ उनीहरूले यति गर्मी भइरहेछ बिचारा हिजो सावरमा पसेर रेनकोटमै सावर लिइरहेको थियो खप्न नसकेर त्यस्तो अवस्था छ गर्मी भइरहेछ पुरा गर्मी भइरहेछ कम्तीमा कति घण्टा लगाउनु पर्छ यो उनको फुल ड्युटी भरि नै अहिले ड्युटी कस्तो छ रेगुलर ड्युटी नै हो रेगुलर ड्युटी ड्युटीमा केही चेन्ज ल्याएको छैन रेगुलर ड्युटीमा छन् अब यो छोरी मान्छेहरु अहिले रेनकोट नपुगेर यताउता तिमी यताउता आउन तिमी आउन अहिले रेनकोट अभाव भएर अब यसरी प्लास्टिक किनेर सिलाएर पनि हामीले त्यसरी गर्दै छौं अब शंकास्पद केसहरु आयो भने यसरी चलाउनुको व्यवस्था गर्यो यसरी लगाएर पनि हामीले काम चलाइरहेको अवस्था छ र धेरै शंकास्पद केस आयो भने यसलाई खोलिन्छ र यसलाई खोला त त्यो पेनले दिइदिन्छ शंकास्पद केस आयो भने यसलाई उल्टो लगाउनु पर्यो ए लकडाउन यसरी विन्डो राखेका छौँ त्यसरी गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ किनभने यो जुन चेन छ नि यो चेनले चाहिँ तपाईँको त्यहाँबाट चाहिँ संक्रमण पस्न सक्छ कसैले यहाँ हातछुँ गर्यो भने पनि ऊ बच्यो र अगाडि एउटा फेस मास्क हामीले यो आइडिया चाहिँ कसरी आयो सर पहिला पनि यस्तो पहिला पनि युज गर्नुभएको थियो यसरी आफ्नै कन्सेप्ट हो यो त्यतिखेर त्यो आवश्यकताले आविष्कार गर्दछ आवश्यकता नै आविष्कारको आमा भनेर जननी भनेर भन्छन् त्यही नै होला र हामी आफू नपुगेर हामीले लागेको छैनौं हैन पुरै हाम्रो स्टाफले हामीले दिइरहेको अवस्था छ जे छ र भरसक छिटो भन्दा छिटो चाहिँ सबै अस्पतालका कर्मचारीहरू जुनसुकै अस्पताल होस् सरकारी होस् निजामती होस् हैन निजी अस्पताल होस् अस्पतालमा काम गर्ने कर्मचारीहरूले चाहिँ यो PPE भन्ने कुरा चाहिँ पाइदिए उहाँहरुको अलिकति मनोबल बढ्ने थियो एकदम मनोबल गिरेको अवस्था छ डराएको अवस्था छ काम गर्न डराएको अवस्था छ हेर्नुस् यसरी डोरिरहेको छ हजुर यहाँ चाहिँ नछोइदिनु भनेर किनभने संक्रमित मान्छेले आएर छोइदियो भने त सबै संक्रमण हुन्छ यस्तो समस्याहरु आउन सक्छ हुन्छ अब तपाईहरु सुरक्षित हुनुभयो भने मात्र बिरामीहरु अझ सुरक्षित हुनेछ अहिलेको अवस्थामा भनेको हाम्रो एउटा प्रार्थना सबैलाई हामीलाई सहयोग गर्नुस् हाम्रो लागि देशवासी जनताहरुले तपाईहरु लकडाउन पूर्ण रूपले पालना गर्दिनुस् तपाई सुरक्षित हुनुहोस् हामी सुरक्षित हुन्छौं तपाईहरुलाई केही पर्यो भने हामी छौं हामीहरुलाई नै केही भयो अस्पतालको कर्मचारीलाई नै केही भयो डाक्टर नर्सलाई नै केही भयो भने कसले उपचार गर्ने त्यसकारण यो लकडाउनलाई अत्यन्तै सिरियसली लिदिनुस् सरकारले अरु 15 दिन थप्यो भने पनि त्यसलाई जय जयकार मान्नुपर्छ किनभने यो सरकारले मान्छेलाई दुःख दिन गरेको लकडाउन होइन यो आफ्नो देशवासी जनतालाई सुरक्षाको लागि यो कोरोनाबाट सुरक्षित गर्नको लागि यो लकडाउन गरेको हो अब हाम्रो डाक्टर साहबहरु त्यहाँ हुनुहुन्छ अहिले डाक्टर साहब भित्र सबै पसिनै पसिना हुनुहुन्छ मलाई झन् कोही नै हुँदैन यस्तो अवस्था छ अनि अर्को कुरा मास्क नपाएर सर्जिकल मास्क भन्छ यो तपाईले लाउनु भएको सर्जिकल हो यो झोलाको ओहो बजारमा किन्ने झोला हुन्छ त्यो झोलाको मास्क बनाएर हामीले अटो क्लिप गरेर मेसिनमा पकाएर अनि यसरी लाएर हामी हेरेका छौं अरु उपाय छैन हामीसँग यो मास्क पनि पाइँदैन ग्लोभ्स नपाएर बिजोक छ स्यानिटाइजर चाहिँ धन्न हामीले आफै बनाइरहेका छौं अल्कोहलको हैन त्यो चलाइरहेका छौं र यस्तो अवस्थामा हामीले काम गरिरहेका छौं हुन्छ थ्यांक यू धन्यवाद Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.